हेलो एन्ड नमस्ते वेलकम टु इङ्ग्लिस प्रो युट्युब च्यानल आजबाट हामी सुरु गर्दैछौँ 10 दिनको डेली युज इङ्ग्लिस सेन्टेन्सेस कोर्स जसले तपाईँलाई घरमै बसेर अङ्ग्रेजी बोल्न सहयोग गर्नेछ टुडे इज डे 1 and we will learn 100 easy English sentences starting from very short to a little longer ones. हरेक वाक्यको साथमा मैले नेपाली अर्थ पनि दिएको छु जसले तपाईँलाई बुझ्न सजिलो बनाउँछ. Okay? So let's start learning and speaking English with confidence. Let's go. हाई हाई भनेको नमस्ते तपाईँले कसैलाई नमस्ते भन्नु पर्यो भने चाहिँ हाई यदि इन्फर्मल रूपमा साथीभाइलाई परिवारलाई तपाईँले हाई भन्न सक्नुहुन्छ र फर्मल वेमा तपाईँभन्दा ठुलोलाई अलि मान्य तपाईँले मान्नुपर्ने हुन्छ भने त्यस्तोलाई तपाईँले चाहिँ हलो भन्न चाहिँ सम्बोधन गर्ने ग्रिटिङ गर्ने ओके हाई भनेको इन्फर्मल हो हलो भनेको चाहिँ फर्मल रूपमा चाहिँ कम कम भनेको आऊ आउनुहोस् गो गो भनेको जाऊ जानुहोस् सिट सिट बस बस्नुहोस् स्ट्यान्ड स्ट्यान्ड उभिऊ उभिनुहोस् इट इट भनेको खाऊ खानुहोस् ड्रिङ्क ड्रिङ्क भनेको पिउ पिउनुहोस् रन रन भनेको दौड दौडनुहोस् वेट वेट पर्ख पर्खनुहोस् लुक लुक हेर हेर्नुहोस् लिसन लिसन सुन सुन्नुहोस् स्लिप स्लिप भनेको सुत सुत्नुहोस् स्टप स्टप भनेको रोक वा रोक्नुहोस् स्टप डोन्ट गो नजानुहोस् नजाऊ डोन्ट साउट नकराऊ गेट अप उठ बी केयरफुल होसियार होसियार हुनुहोस् सावधान हुनुहोस् बी केयरफुल आई एम फाइन म ठिक छु ही इज हियर ऊ यहाँ छ सी इज नाइस उनी राम्रो छिन् आई एम ह्याप्पी म खुसी छु यु आर लेट तिमी ढिला भयो इट इज हट गर्मी छ अथवा तपाईँले तातो छ भन्दा पनि भन्न सक्नुहुन्छ इट इज हट इट इज कोल्ड जाडो छ वा चिसो छ इट इज कोल्ड आर यु ओके तिमी ठिक छौ के तिमी ठिक छौ आर यु ओके आई डोन्ट नो मलाई थाहा छैन आई डोन्ट नो ही इज नट हियर ऊ यहाँ छैन डोन्ट बी लेट ढिला नहुनुहोस् ढिला नहौ ढिला नगर डोन्ट बी लेट टेक दिस यो लिनुहोस् गिभ मी द्याट मलाई त्यो देऊ कम विथ मी मेरो साथ आऊ अथवा मसँग आऊ कम विथ मी डोन्ट टच दिस यसलाई नछुनुहोस् यसलाई नछौ यसलाई छुनु हुँदैन डोन्ट टच दिस सिट बिसाइड मी मेरो छेउमा बस सिट बिसाइड मी लेट्स गो हिँडौ वा जाऊ लेट्स गो वेट अ मोमेन्ट एकछिन पर्ख लुक एट मी मलाई हेर लुक एट मी दिस इज गुड यो राम्रो छ दिस इज गुड द्याट इज ब्याड यो त्यो नराम्रो छ द्याट इज ब्याड आई एम भेरी टायर्ड म धेरै थाकेको छु सी इज सो काइन्ड उनी धेरै दयालु छिन् सी इज सो काइन्ड आई निड
आई निड वाटर मलाई पानी चाहिन्छ मलाई पानीको आवश्यकता छ आई निड वाटर क्लोज द डोर क्लोज द डोर ढोका बन्द गर ओपन द विन्डो ओपन द विन्डो झ्याल खोल डोन्ट मेक नोइज हल्ला नगर कम होम अर्ली घर चाँडै आऊ आइएम गेटिङ रेडी म तयार हुँदैछु वेयर इज ही ऊ कहाँ छ वाट्स योर नेम तिम्रो नाम के हो माई नेम इज राम मेरो नाम राम हो वाट डु यु वान्ट तिमीलाई के चाहिन्छ आई वान्ट सम टी मलाई अलिकति चिया चाहिन्छ लेट मी ट्राई इट मलाई प्रयास गर्न दिऊ लेट मी ट्राई इट क्यान यु हेल्प मी के तिमी मलाई सहयोग गर्न सक्छौ प्लिज ब्रिङ इट हियर कृपया यो यहाँ ल्याइदेऊ आई एम लर्निङ इङ्ग्लिस म अङ्ग्रेजी सिक्दैछु डोन्ट फर्गेट दिस यो नबिर्स आई एम रियली सरी म साँच्चीकै दुखी छु डु यु लाइक इट के तिमीलाई यो मनपर्छ डु यु लाइक इट यस आई लाइक इट हो मलाई मनपर्छ नो आई डोन्ट लाइक इट होइन मलाई मन पर्दैन आई डोन्ट लाइक इट इट्स भेरी इजी यो धेरै सजिलो छ इट्स भेरी इजी इट्स अ बिट हार्ड यो अलिक गाह्रो छ इट्स अ बिट हार्ड ट्राई अगेन फेरि प्रयास गर ट्राई अगेन डोन्ट वरी चिन्ता नगर एभ्रिथिङ इज फाइन सबै कुरा ठिक छन् एभ्रिथिङ इज फाइन आइएम नट स्योर म निश्चित छैन म पक्का छैन आइएम नट स्योर ही इज माई ब्रदर ऊ मेरो दाजु हो ही इज माई ब्रदर सी इज माई सिस्टर उनी मेरी बहिनी हुन् सी इज माई सिस्टर वेयर आर यु गोइङ तिमी कहाँ जाँदैछौ I am going to market. म बजार जाँदैछु. I will call you. म तिमीलाई फोन गर्छु. I will call you. Call me later. मलाई पछि फोन गर. Call me later. He is calling me. ऊ मलाई बोलाउँदैछ. He is calling me. Is getting late. ढिलो हुँदैछ. Let's eat together. सँगै खाऊँ. Let's eat together. What time is it? कति बज्यो हो? कति बजेको छ? What time is it? It's 10 o'clock. 10 बजेको छ? It's 10 o'clock. The food is ready. खाना तयार छ. Bring your book.
Bring your book. तिम्रो किताब ल्याऊ. Bring your book. Keep it there. Keep it there. यसलाई त्यहाँ राख. Keep it there. I want to go now. I want to go now. म अहिले जान चाहन्छु. I want to go now. Do you want coffee? Do you want coffee? के तिमीलाई कफी चाहियो? Do you want coffee? He wants to sleep. He wants to sleep. उसलाई सुत्न मन छ. ऊ सुत्न चाहन्छ. He wants to sleep. Don't be afraid. Don't be afraid. डराउनु हुँदैन. Don't be afraid. You can do it. You can do it. तिमी गर्न सक्छौ. You can do it. Let's do it now. Let's do it now. अहिले गरौँ. Let's do it now. It's your turn. It's your turn. अब तिम्रो पालो. Don't miss the chance. Don't miss the chance. मौका नछुटाउनुहोस्. Don't miss the chance. I am going outside. I am going outside. म बाहिर जाँदैछु. I am going outside. I will be back soon. I will be back soon. म चाँडै फर्किन्छु. Can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? Yes, please sit down. Yes, please sit down. हो, कृपया बस्नुहोस्. Do you need help? Do you need help? के तिमीलाई सहयोग चाहिन्छ? Do you need help? Let me help you. Let me help you. म तिमीलाई सहयोग गर्छु. Let me help you. I am waiting for you. I am waiting for you. म तिम्रो पर्खाइमा छु. I am waiting for you. She is watching TV. She is watching TV. उनी टिभी हेर्दैछिन्. He is reading a book. He is reading a book. ऊ किताब पढ्दैछ. Don't talk loudly. Don't talk loudly. ठुलो स्वरमा नबोल. Don't talk loudly. Try to understand. Try to understand. बुझ्ने कोसिस गर. Please speak slowly. Please speak slowly. कृपया बिस्तारै बोल. Please speak slowly. So guys, यो भिडियोमा हामीले जान्यौं 100 daily use sentences. 1 सेन्टेन्सबाट 2 सेन्टेन्स 3 सेन्टेन्स. तपाईले सुरुवात गर्दाखेरि अंग्रेजी बोल्नको लागि छोटो 1 वर्डबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ. अंग्रेजी बोल्न प्र्याक्टिसको लागि तपाईले चाहिँ यस्ता सेन्टेन्सहरुको चाहिँ प्र्याक्टिस गर्नु पर्यो. फर्स्टमा तपाईले ग्रामर कण्ठ पारेर चाहिँ यदि तपाई अंग्रेजी बोल्न सक्नुहुन्न भने चाहिँ त्यो ग्रामर तपाईलाई के आवश्यक हैन. जबसम्म तपाईले बोल्ने प्र्याक्टिस गर्नुहुन्न त्यसको लागि तपाईले चाहिँ बोल्नको लागि बोल्न प्र्याक्टिसको लागि तपाईले चाहिँ सेन्टेन्सहरुलाई चाहिँ धेरै भन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु पर्यो. यो 10 डेज को कोर्समा चाहिँ हामीले 1000 सेन्टेन्सहरुको चाहिँ प्र्याक्टिस गर्ने छौं. सर्ट टु लङ. ओके, लामो छोटोदेखि चाहिँ लामो सेन्टेन्सहरुको प्र्याक्टिस गर्ने छौं. सो यो सिरिजलाई तपाईले एउटा पनि मिस नगरिकन हेर्नु होला र प्र्याक्टिस गर्नु होला र तपाईले आफ्नो डेली लाइफमा प्रयोग पनि गर्दै जानु होला. Okay, that's all for today. Thank you so much for watching.